हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल रोयल जेनित। इट्स मी गणेश थामी। आज म फेमस भिक्टोरियन पोइट अल्फ्रेड लर्ड टेनिसनको टियर्स आइडल टियर्स भन्ने कविता लिएर आएको छु र यसको लाइन बाई लाइन एक्सप्लेनेसन, समरी अनि यसमा प्रयोग भएका फिगर्स अफ स्पिच र लिटरेरी डिभाइसको बारेमा छलफल गर्नेछु। टेनिसनको जन्म अगस्त 6, 1809 मा युकेमा भएको थियो र डेथ पनि अक्टोबर 6, 1892 मा भएको थियो युकेमै। र उनी भिक्टोरियन पिरियडको ब्रिटिस पोइट हुन्। त्यति बेलामा बेलायतमा क्वीन भिक्टोरियाको शासन थियो 1837 देखि 1901 सम्म। उनलाई पोइट लरेटको टाइटल पनि दिएको थियो ग्रेट ब्रिटेन र आयरल्यान्डको लागि। पोइट लरेट भनेको राजकवि अथवा नेसनल पोइट भन्न खोजेको। र उनको चर्चित वर्क्सहरू क्यारिबेल, म्यारियाना, युलिसस र टिथोनस हुन्। अबाउट दिस पोइम, यो कविता लिरिक हो जसलाई 1847 मा लेखिएको थियो। लिरिक भन्नाले पर्सनल फिलिङ एन्ड इमोसन्सलाई एक्सप्रेस गर्ने कविता भनिन्छ। त्यसै गरी यसलाई एन इलिजी अथवा शोक कविता पनि भन्न सकिन्छ। शोक कविता चाहिँ कसैको मृत्युमा र कसैलाई गुमाउँदाको पीडामा लेख्ने गरिन्छ। यसमा साथीहरूलाई गुमाएको र विगतका दिनहरूको यादले सताइरहेको कुराहरू यहाँ देखाउन खोजिएको छ। यसमा जम्मा 20 लाइन्स छ जुनलाई 4वटा स्ट्यान्जामा लेखिएको छ। एउटा स्ट्यान्जामा 5वटा लाइन छन्। 5वटा लाइन भएको एउटा स्ट्यान्जालाई भनिन्छ क्विन्टेट, 4वटालाई क्वाट्रेन भने जस्तै 5वटालाई क्विन्टेट भनिन्छ। यसमा कुनै खास राइम चाहिँ छैन। यो ब्ल्याङ्क भर्स पोइम हो जसमा अनराइम्ड आइएम्बिक पेन्टामिटरको प्रयोग गरिएको छ र यसको थिमहरू डेथ, लस र स्याडनेस हो भन्ने मुड चाहिँ मेलाङ्कोलिक छ। यो कविता चाहिँ टेनिसनको लङ पोइम प्रिन्सेसबाट लिएको हो। 1834 मा पोइटको फ्रेन्ड आर्थर हालमको कलिलो उमेरमा मृत्यु भएको थियो र आर्थर हालमको कलिलो उमेरमा भएको निधनले टेनिसनलाई निराश बनाएको थियो। साथी गुमाउनुको पीडालाई समेटेर टेनिसनले थुप्रै कविताहरू लेखेका छन् र त्यो मध्ये एउटा कविता हो आइडल टियर्स। अर्थात् आइडलको अर्थ हुन्छ महत्त्वहीन, अर्थहीन र व्यर्थको आँसु भन्न खोजिएको हो, जसको कुनै उद्देश्य छैन, जसको कुनै महत्त्व छैन, जसको कुनै कारण छैन। विदाउट रिजन दिस टियर्स आर रोलिङ डाउन। अब म यो कवितालाई लाइन बाई लाइन एक्सप्लेन गर्न गइरहेको छु। टियर्स आइडल टियर्स, आई नो नट वाट दे मिन। आँसु अर्थात् बिना कारण व्यर्थै बग्ने आँसु, मलाई थाहा छैन कि यसको अर्थ के हो। टियर्स फ्रम द डेप्थ अफ सम डिभाइन डिस्पियर, यी आँसुहरू गहिरो दुःखका कारण आएका हुन्, जुन दुःख दैविक अर्थात् हेभनली दुःख हो। राइज इन द हार्ट एन्ड ग्यादर टु द आइज, यो दुःख मेरो मनमा हृदयमा थियो र बढेर अति भएर आँसु भनेर आँखामा आयो। इन लुकिङ अन टु द ह्याप्पी अटम फिल्ड, जब म शरद ऋतुको वातावरणलाई निहाल्छु र देख्छु। एन्ड थिङ्किङ अफ द ओल्ड डेज द्याट आर नो मोर, र म ती बितेका दिनहरूको बारेमा सोच्ने गर्छु जुन अब बाँकी छैनन्। टेनिसनले टिन्टन एब्बीको भ्रमण गरेपछि उनलाई यो कविता लेख्ने आइडिया आएको उनले आफैले भन्ने गरेका थिए। टिन्टन एब्बी चाहिँ उनको प्यारो साथी जुन अकालमै छिटै कलिलो उमेरमा मृत्यु भएको थियो, हल्लाम, उनको बरियल प्लेस उनलाई गाडिएको ठाउँ नजिकै थियो। स्ट्यान्जा 2, फ्रेस एज द फर्स्ट बिम ग्लिटरिङ अन अ सेल, यात्रामा रहेको पानी जहाजमा परेको सूर्यको चम्किलो किरण जस्तै अझै ताजा छ। द्याट ब्रिङ्स आवर फ्रेन्ड्स अप फ्रम द अन्डरवर्ल्ड, जसले हाम्रा आफ्ना आफन्तहरूलाई टाढा टाढा दूर देशबाट ल्याएर आउने गर्छ। यहाँ अन्डरवर्ल्डको अर्थ फार अवे भन्ने हुन्छ। स्याड एज द लास्ट विच रेडेन्स ओभर वान द्याट सिङ्क्स विथ अल वी लभ बिलो द भर्ज, अनि दुखी र उदास पनि त्यति नै, जति हाम्रो आफ्नो आफन्तलाई बोकेर गएको एउटा पानी जहाज समुद्रको किनारमा सतह मुनि डुब्छ र सूर्यको बिहानीको किरणले अलि रातो मात्र देखिन्छ। सो स्याड सो फ्रेस द डेज द्याट आर नो मोर, बितेर गएका दिनहरू अति नै दुःखद तर फ्रेस अझै ताजा छन्। अब थर्ड स्ट्यान्जा, स्याड एन्ड स्ट्रेन्ज एज इन डार्क समर डन्स द अर्लिएस्ट पाइप अफ हाफ अकेन्ड बर्ड्स टु डाइङ इयर्स वेन अन टु डाइङ आइज। यहाँ स्ट्रेन्जको अर्थ हुन्छ अचम्म, अनि पाइपको अर्थ गाना अथवा सिङ भन्न खोजेको। हाफ अकेन्ड भनेको आधा निन्द्रामा, डन भनेको बिहान, डाइङ इयर्स भनेको मर्ने मानिसहरू, डाइङ पिपल। गर्मी मौसममा बिहानको समयमा आधा निन्द्रामा भएका चराहरूले मर्ने मानिसहरूको लागि गाएको गाना जस्तो स्याड छ, स्ट्रेन्ज छ। हाफ अकेन्ड बर्ड सिङ द सङ अफ मेलाङ्कोली एन्ड स्याडनेस इन समर डन्स,
गर्मीको मौसममा चराहरूले मेलाङ्कोली दुःखद र स्याडनेसले भरिएका गानाहरू गाउँछ। द केसमेन्ट स्लोली ग्रोज अ ग्लिमरिङ स्क्वायर। जब बिस्तारै सूर्य उदाउँछ, उज्यालो हुन लागेपछि झ्यालबाट, केसमेन्ट भनेको विन्डो, झ्यालबाट सूर्यको किरण भित्र पस्छ झ्यालभित्र, र डाइङ पिपलहरूले, उनका डाइङ आइजहरूले अलिकति भए पनि त्यो लाइट देख्छन्। सो स्याड सो स्ट्रेन्ज द डेज द्याट आर नो मोर। ती दिनहरू जुन विगतका दिनहरू, बितेका दिनहरू एकदमै दुःखद र स्ट्रेन्ज छन्। विच आर नो मोर, जुन अब बाँकी रहेनन्। डियर एज रिमेम्बर्ड किसेस आफ्टर। ती दिनहरू एकदमै प्यारा छन्, मानव मरिसकेको मानिस जसले मर्नुभन्दा पहिले किस गरेको थियो त्यो किस जति नै प्यारा छन्। यहाँ कविलाई आफ्नो बिलभेड गर्लको याद आएको छ, आफ्नो प्रेमिकाको याद आएको छ जसलाई उनले किस गरेका थिए, र उनको किस गर्ने ती लिप्सहरू, ओठहरू प्योर थिए भन्न खोजिएको छ, र उनको प्रेमिका मरेर गए पनि उनको स्विट मेमोरी चाहिँ लेफ्ट बिहाइन्ड अझै बाँकी छ कविको लागि। एन्ड स्विट एज दोज बाई होपलेस फ्यान्सी फेन्ड अन लिप्स द्याट आर फर अदर्स। यहाँ फ्यान्सी भनेको इमेजिनरी र फेन्ड भनेको मनगढन्ते। यो लाइनले भन्न खोजेको छ ती दिनहरू यति स्विट छन् कि मानव आफूले चाहेको प्रेमिकालाई अथवा व्यक्तिलाई गर्न खोजिएको इमेजिनरी किस जस्ता छन्, तर त्यो किस उनको आफूले उसलाई दिन खोजे पनि उसले चाहिँ आफूलाई दिन खोजेको हुँदैन, त्यो किस अरूको लागि हो, उसले अरूलाई दिन खोज्छ तर आफूले उसलाई दिन खोजेको। डिप एज लभ डिप एज फर्स्ट लभ। ती दिनहरू उति नै प्यारो छन् जति कुनै व्यक्तिले आफ्नो पहिलो प्रेमलाई माया गर्छ। एन्ड वाइल्ड विथ अल रिग्रेट। अब केही पनि बाँकी रहेन पश्चाताप बाहेक। देयर इज नथिङ एक्सेप्ट रिग्रेट एन्ड रिमोर्स। ओ डेथ इन लाइफ द डेज द्याट आर नो मोर। यहाँ डेथ इन लाइफ, यहाँ कन्ट्रास्ट छ, डेथ पनि छ लाइफ पनि छ, दुइटै कुराहरू छ। यहाँ भन्न खोजिएको अल्दो हि इज लिभिङ बट हि इज अ लिभिङ कप्स। हि इज लिभिङ, ऊ बाँचिरहेको छ तर ऊ मृत छ भन्न खोजिएको। ऊ एउटा जिउँदो लास बनेको छ किनकि ऊ आफ्नो पुरानो दिनहरूले हन्टेड छ। हि इज हन्टेड बाई द पास्ट डेज। अब यसको समरी। टियर्स आइडल टियर्स बाई अल्फ्रेड लर्ड टेनिसन इज एन इलेजी एन्ड लिरिक रिटन इन द डिस्पेरेट मोड एट द लस अफ द पोएट्स बाइगन डेज। द स्पिकर अफ द पोएम इज अ फिमेल. The speaker wonders why her eyes are tearing up as she looks up on autumn fields. They seem to come from a divine source. She realizes the tears come from thinking about the days that are no more. But why? The days are fresh like sunbeams on a sail that is bringing friends up from the underworld, and sad like the last beam taking them back again. Thus the lost days are so sad, so fresh. The days also are sad and strange, like dawn in the summer when birds are singing so early and a dying person hears them with sadness, or like a window growing into a glimmering square that dying eyes gaze upon in the transition from dark to one more dawn. The lost days are thus so sad, so strange. The lost days too are dear as the kisses of a loved one who has died, and they are as sweet as the hopes that one has to kiss someone who has lips meant for others. The lost days are as deep as love, and they had the excitement of first love as well as the wild regret that goes with frustrated hopes. These days are a kind of death in life. Now figures of speech used in this poem. Various figures of speech have been used in this poem. Number 1, simile. सिमिलीमा यसमा प्रयोग गरिएको छ। सिमिली भनेको दुईटा चिजहरूलाई कम्पेयर गर्ने जसमा एज र लाइकको प्रयोग गरेर, जस्तै फ्रेस एज द फर्स्ट बिम, स्याड एन्ड स्ट्रेन्ज एज इन डार्क, यो सिमिलीको प्रयोग गरिएको छ। त्यसै गरी 2 नम्बरमा एलिट्रेसन। एलिट्रेसन भनेको रिपिटिसन अफ द कन्सोनेन्ट साउन्ड्स इन अ लाइन। एउटै लाइनमा आएको वर्डहरूमा आइडेन्टिकल अथवा सिमिलर कन्सोनेन्ट साउन्ड अगाडि, शब्दको अगाडि आयो भने त्यसलाई भनिन्छ एलिट्रेसन। जस्तै यहाँ नो नट, नोको अगाडि पनि न साउन्ड छ, नटको अगाडि पनि न साउन्ड छ, नो नट, यहाँ एलिट्रेसन भयो। डिभाइन डिस्पियर, ड साउन्ड रिपिट भयो। फ्रेस एज द फर्स्ट, यहाँ फ साउन्ड रिपिट भयो। सो स्याड, सो फ्रेसमा स साउन्ड रिपिट भयो। त्यसै गरी यो पोइममा प्रयोग गरिएको अर्को फिगर्स अफ स्पिच चाहिँ पर्सनिफिकेसन हो। पर्सनिफिकेसन भनेको नन ह्युमन थिङ्सहरू, इनएनिमेट अब्जेक्ट अनि एब्स्ट्र्याक्ट कन्सेप्टहरूलाई ह्युमन क्वालिटिज दिनु भनेको।
पर्सनिफिकेसन हो। जस्तै ह्याप्पी अटम फिल्ड सजीव वस्तु अथवा मानव होइन, तर ऊ चाहिँ ह्याप्पी छ, मानवीय गुण ह्याप्पिनेसलाई दिएको छ, यो चाहिँ पर्सनिफिकेसन हो। रिफ्रेन चाहिँ यसमा प्रयोग गरिएको अर्को फिगर अफ स्पिच हो। यो भनेको कुनै लाइन अनि ग्रुप अफ लाइन्स बार बार रिपिट हुन्छ भने त्यसलाई रिफ्रेन भनिन्छ। यसमा द डेज द्याट आर नो मोर भन्ने सबै करिब सबै स्ट्यान्जामा दोहोरिएको छ, त्यसैले यसलाई चाहिँ रिफ्रेन भनिन्छ। प्याराडक्स चाहिँ यसमा प्रयोग गरिएको अर्को फिगर अफ स्पिच हो। प्याराडक्स भनेको सर्फेसली हेर्दा कन्ट्रोभर्सियल जस्तो अलि रङ जस्तो स्टेटमेन्ट लागे पनि डिपमा चाहिँ यो ट्रु हुन्छ। जस्तै चाइल्ड इज अ फादर अफ म्यान, विलियम वर्ड्सवर्थको कवितामा पनि टियर्स आर आइडल बट दे आर कमिङ फ्रम डिप विदिन द स्पिकर। अक्सिमोरन यसमा प्रयोग गरिएको अर्को फिगर अफ स्पिच हो। यो भनेको दुईवटा अपोजिङ आइडियाजहरू, दुईवटा अपोजिङ वर्ड्सहरूको प्रयोग गर्नु हो स्पेसल इफेक्टको लागि। जस्तै डेथ एन्ड लाइफ दुईवटा अपोजिङ आइडियाजहरू हो, तर यहाँ डेथ एन्ड लाइफ चाहिँ सँगै प्रयोग गरिएको छ। यसमा प्रयोग गरिएको अर्को फिगर अफ स्पिच चाहिँ एल्युजन हो। एल्युजन भनेको कुनै पुरानो टेक्स्ट, इभेन्ट, हिस्टोरिकल इभेन्ट, अरू कुनै किताबबाट रेफरेन्स लिनुलाई नै एल्युजन भनिन्छ। यसमा बाइबलबाट अन्डरवर्ल्ड भन्ने वर्ड अनि त्यसपछि अरू पनि एल्युजनहरू लिएको छ। त्यसै गरी सिम्बोलिजम भनेको कुनै आइडियाजहरू व्यक्त गर्नको लागि कुनै वर्डको सहायता लिने, अब्जेक्टहरूको प्रयोग गर्ने, त्यसलाई भनिन्छ सिम्बोलिजम। यसमा वस्तु एउटा हुन्छ तर त्यसले भन्न खोजेको अर्कै हुन्छ। जस्तै यसमा ह्याप्पी अटम फिल्ड, अन्डरवर्ल्ड, सिङ्किङ सन, डार्क समर, किसेस आदिहरू प्रयोग गरिएका छन्। जस्तै सिङ्किङ सन भनेको पेसिमिजम, निराशालाई जनाउन खोजेको छ। र त्यसरी नै इमेजरी भनेको कुनै पनि आइडियाजहरू जसले हाम्रो 5वटा सेन्सलाई अपिल गरेको हुन्छ र एउटा भिजुअल इमेज अथवा साउन्ड इमेज आदि पैदा गराउँछ। जस्तै यसमा पनि हामीले यो पोइम पढ्ने बेलामा हाम्रो मेन्टल पिक्चर उत्पन्न हुन्छ। जस्तै ग्लिटरिङ सन बिम भनेपछि हामी एउटा चम्किरहेको सूर्यको किरणको इमेज हाम्रो दिमागमा आउँछ। त्यस्तै पाइप अफ द अकेनिङ बर्ड भनेको सङ अफ द बर्ड हाम्रो दिमागमा एउटा साउन्ड इमेज आउँछ। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यदि यो भिडियो मनपर्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।